आफ्नै रोजाइका कुराहरू भने फोन गर्न सक्नुहुन्छ स्टुडियोका दुई टेलिफोन नम्बरहरू यहाँलाई त याद छँदैछ नै माइक रोजाइमा पर्छ आधुनिक नेपाली चलचित्रका कस्तरी पानी पर्यो भने यति बेला एउटा सुमधुर गीत राख्दैछु राधा पियारीको जोवने सै ढलकी गयो ए प्रिया आई त गयो नि तिम्रो राड्यो पैसा हेरे नि हुन्छ ल तिम्रो पैसा दिपक जा हिँड किन भिज्दै आएको राधे राति राति ए दिपक आएन नि अब सुकी आज रे प्रिया तिम्रो जौवनको रापोले साला नखरा हात्ती मोटे दाँत सात भागिदिन्छ अहिले नि राधे पियारीको यो हाम्रो भने जोवन ढल्की गयो अब म गीत गाउँछु त न राधे पियारीको हाम्रो भने जोवन ढल्की गयो ए दिपक त आउँछस् दुई मुठी भयो नि रक्सी बिक्छ मेरो तसँग पैसा लिन कस्तो कस्तो लाग्छ मलाई लिन्न भने नि तेरो जान्छस् त बसुन्जेल नि खाली मन पनि भारी भयो जस्तो लाग्छ मलाई तर त यहाँ दिनदिनै नआएछ राते त शुद्ध पण्डितको छोरा तेरो बाउले रिस गर्यो भने म यहाँबाट पनि बास चढ्नुपर्छ फेरि तँलाई कसैले रिस गरेको हेर्नै सक्दिनँ म अरू केही खानेकुरा दिनुहोस् मलाई छैन भने भाइको किन यस्तो छस् त राधाकृष्ण दाई ए उहाँ आमाले खाना पर्खिरहनु भएको छ तपाईँ नआइकन नखाने अरे ए ल हिँड जा दरो टेकेर हिँड्नु न जहिले नखानु भने यहीँ आएर खानुपर्छ उहाँ घरमा आमाले खाना पर्खिरहेको बेला कस्तो होला कि फेरि मन्दिरतिर लाग्नु भयो मन्दिरमा नढोगे कहाँ लड्न लाग्नु भयो बिस्तारै सम्हालेर हिँड्नु न ए धेरै नहल्लिन मलाई पक्रेर त्यसो त हिँड्न माइला बाहिर साँच्छ झन् हल्ला नगर्नु ए माइला बा हल्ला गरे गर्नुहुन्छ हल्ला गरे कसले के अहिले गर्छ माइला बाले सुन्यो भने कराउँछन् के सुन्छन् माइला बाले तेरो र मेरो कुरा माइली आमाको कुरा दाइ सुनेर अलि सम्हालेर फेरि गीत गाउनु थाल्नु दाइ। पियारी राम्ररी हिँड्नु न ए उठ्पछि राम्रोसँग हिँड्न जसको चाहिँ मातेर भुइँमा खुट्टा छैन अझ मलाई राम्ररी हिँड ए म एकछिन महादेवलाई ढोएर आउँछु है कहाँ जाड खा बेला मन्दिर गएर हुँदैन दाइ गर्छौँ भने ए हो त हाय ए भाइ तिम्रो बालाई भनिदेऊ है राधे आथ्यो भनेर भनिदेऊ नि पक्का तिम्रो बाको रिस त फेरि कडा छ के बोल्दा नि पैसा पर्ला जस्तो ए बा भित्र बसेर आफूलाई बाहिर राख्दा भनेर रिसा होला है हामीलाई थाहा छैन बाउ गतिलाई नभएपछि छोराछोरीले दुःख पाउँछन् भने घर गएर खाना खानुपर्छ ए बसी एउटा कुरा भन् त बाहुन भएर जाँड खान नहुने चाहिँ किन अरू भने त्यस्तै हो यो प्रिया चाहिँ यस्तै होला नि रिसाइ चाहिँ नकरा फेरि आयो है राति घरमा खाना पाक्ने बेलामा नआऊ भन्छु यहाँ राति राति यस्तो सङ्गत त होला जहिले रात पऱ्यो यहीँ मर्न आउँछु ल यो त यो प्रियाको होटलमा आयो भने क्यों नाना बढी भन्दा बढी गाली खानुपर्छ यसलाई पनि यहीँ आउनुपर्छ नाच्नु
भगवानले तँलाई दिएछन् त दुईटा ठुल्ठुला आँखा केलाएर दिन सक्दिनस् भगवानले तँलाई पनि त 30-32 दाँत दिएका छन् नि एउटातिर ढुङ्गा गडाङगुडुङ खान सक्दैनस् ल त लौ किन पिटेको तैँले टिकेलाई के बिराम गर्यो यसले कहिले बिराम गर्ला अनि हिर्काउँला भनेर पर्खेर बस्छु नि म इ छटाइदे यतिकै र पनि कति माया गर्छु तँलाई थाहा छ हो राधे ल त मलाई साह्रै माया गर्छस् तेरो एक मेरो दुई म चाहिँ तँलाई कम्ता माया गर्छु त कति हामीलाई चाहिँ माया गर्नै आउँदैन जस्तो उनीहरू एक अर्कालाई भेटेपछि हामीलाई बिर्सिने भाइ म देख्नै सक्दैन नि यो नाची नाची भट्टी आउने कारणै यही हो त नजिक हुँदा खुसी लाग्छ राधे मलाई कतैबाट माया पनि गर्छु होला तँलाई तर तैँले बुझ्ने माया यस्तै भुल गरे जस्तै मात्रै हो भने चाहिँदैन राधे मलाई नगर त मलाई माया मैले तँलाई मन नपर्ने काम गरेँ नि अँगाल्न म पनि चाहन्छु तँलाई छोएर आफ्नो सबै दुःख बिर्सिने रहर मलाई पनि छ राधे तर यो मनको चोखो मायालाई संसारको अगाडि जुठो तुल्याउन चाहन्न म सधैँ यस्तै अहिले जस्तै देउता झै राखे है मलाई माया गर्ने तेरो यो मनलाई तिनीहरू हुँदा पनि मैलाई टेन्सन नहुँदा पनि मैलाई टेन्सन मैले के चाहिँ खाइदिएर छु तिनीहरूको ल राधे क्या लभ गरिस् नि तैँले बाबु तिमीहरूले कहीँ भेटेन है अरू ठाउँ कति राम्रो आमा नि त ल ठिक छ राम्रो छ एउटा गीतै फुर्यो कति राम्रो जो भनेर राधा पियारीको मेरो भने जो भन्डाल होइन के गरिरहेछ अहिले अघिदेखि निहुरेर खै देखा न के हो त किन परेको मेरो टेबलमा तेरो नाम त लेखा छ ल म पनि हिर्काइन्छु बढी हुँदो रहेछ अर्कालाई हिर्काउँदो रहेछ यस्तो छस् राधे गाउँमा कसैलाई चोट लाग्दा किन तँलाई दुख्छ भन् त यिनै गाउँलेहरूले तँलाई सुत्ती हराएको भनेर खिसी गर्छन् तँलाई हाँसोमा उडाउँछन् तर त भने किन यति सिधा छ तेरो सोच किन यति चोखो छ मन भन् त यिनी मेरी नेपालमा यिनको कोखले मलाई यस्तै जन्मायो होला अनि यिनको काखमा खेल्दा खेल्दै यस्तै हुर्के होला यिनको हातको आशीर्वाद नै यस्तै छ प्रिया
क्या हेर्न आँखी यता हुँदी राधाकृष्णलाई हेर्न आँखे। किन तैँले हेरेर के हुन्छ राधे को हो र तेरो तैँले हेरेर उति नै खेर जाति हुन्छ राधेलाई कुन नाताले भेट्न आएकी त राधेलाई भन् त को होस् त राधेले सिउँदोमा सिन्दुर हालेर भित्र आएकी श्रीमती होस् भइसकेकी छैन तर अपनाउन चाहन्छु। हेर हेर यो दो बाटेको आँट न घर की न थर की न गाउँ थाप्छ न खानदान हजार आँखाले जुठो पारिसकेकी लबस्तरी राधेलाई पो अपनाउँछु मान्छे बिना सिद्धिमा। मान्छेले मान्छेलाई अपनाउन मान्छे मात्रै भएर नपुग्ने हो र नेपाल बा। बाको साइनो जोडेर छोरो र सम्पत्ति दौडेको मालिक नि बन्न खोजी भ्याउँदो रहेछ ए राधेको हातबाट सिउँदो भरौँला भन्ने त रति नि नसोचे हुन्छ तैँले।